बिहादी गाउँपालिका पर्वत जिल्लाको दक्षिण भेगमा अवस्थित एक अत्यन्तै सुन्दर गाउँपालिका हो। यस गाउँपालिकाको कुल क्षेत्रफल 44.8 वर्ग किलोमिटर रहेको छ भने जनसंख्या 13,403 रहेको छ। विक्रम सम्वत 2073 सालमा नेपालको नयाँ प्रादेशिक संरचना कायम गर्दा बाछा, बर्राचौर, रानीपानी, वाकीठाँटी, उराम पोखरा, शालिग्राम गरी 6वटा गाउँ विकास समितिहरूलाई समेटेर बिहादी गाउँपालिका घोषणा गरिएको हो। 6वटा ओडाहरू रहेको बिहादी गाउँपालिकाको केन्द्र वाकी ठाँटी हो। यस गाउँपालिकाको पूर्वमा महाशिला गाउँपालिका र पैयुँ गाउँपालिका, पश्चिममा गुल्मी जिल्ला र बागलुङ जिल्ला, उत्तरमा बागलुङ जिल्ला र पर्वतको फलेवास नगरपालिका तथा दक्षिणमा स्याङ्जा जिल्ला र गुल्मी जिल्ला पर्दछन्। पर्वत दक्षिणी भेगको रमणीय र पर्यटकीय स्थल, प्रमुख दलका नेताको उद्गम स्थल, राजनैतिक परिवर्तन र थरीथरीको समाज अनि एकता, फरक भूगोल, धार्मिक विविधता बिहादी गाउँपालिकाको अपरिभाष्य विशेषता हो। धार्मिक, पर्यटन तथा ऐतिहासिक हिसाबले महत्वपूर्ण यो गाउँपालिका भूगोल, संस्कृति अनि पर्यटनले समग्र नेपालको अनुभूति दिलाउने ठाउँ हो। गण्डकी प्रदेशको राजधानी पोखरादेखि 100 किलोमिटर दूरीमा पर्ने प्राकृतिक स्रोत र साधनले धनी यो गाउँपालिका कला संस्कृतिले समेत धनी मानिन्छ। यस गाउँपालिकाको सबैभन्दा उचाइमा रहेको गोर्ल्याङ टाकुरी, बच्छेश्वर मन्दिर, काली गण्डकी नदी किनारमा रहेको विश्वकै ठूलो शालिग्राम शिला, शिवपुरी धाम, छापाकोट मन्दिर, लुरिङकोट मन्दिर, शीतल गुफा, रानीपानी दरबार गुफा, खड्गादेवी मन्दिर, रम्भादेवी मन्दिर, देउराली डाँडा लगायतका स्थानहरू महत्वपूर्ण पर्यटकीय स्थलका रूपमा चिनिन्छन्। यस गाउँपालिकामा प्याराग्लाइडिङको समेत सफल परीक्षण गरिएको छ। उत्तरतर्फ देखिने माछापुच्छ्रे र धौलागिरी हिमाल, दक्षिणतर्फ देखिने मन्द गतिमा बग्ने काली गण्डकी नदी तथा काली गण्डकी जलविद्युत आयोजनाका क्रममा बनेको ताल, लटरम्म कृषि उत्पादन गरिरहेका फाँट, प्राकृतिक मनमोहक छटा, मन नै लोभ्याउने प्राकृतिक डाँडा, खोला नाला, गुफा र झरनाहरूले यस गाउँपालिकाको शोभा बढाइरहेका छन्। कृषि तथा पशुपालन, मझौला तथा साना घरेलु उद्योगहरू र व्यापार व्यवसायलाई यहाँ मानिसहरूले मुख्य पेशा बनाएका छन्। कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, खानेपानी, कला, संस्कृति र यातायातका क्षेत्रमा गाउँपालिकाले विभिन्न विकासका नयाँ आयामहरू थपिरहेको छ। शिक्षामा हामी शिक्षालाई गुणस्तरीय बनाउनु पर्यो भन्ने उद्देश्य साथ प्रत्येक विद्यालयमा 1 कक्षादेखि अहिले 4 कक्षासम्म हामी अङ्ग्रेजी भाषामा मुख्य विषयहरू गणित, विज्ञान र अङ्ग्रेजी, त्यो मुख्य भाषाहरू अङ्ग्रेजी विषयमै सञ्चालन गर्ने र अन्य भाषालाई पनि गुणस्तरीय बनाउने किसिमबाट हामी शिक्षकहरूलाई तालिम दिने र पुनर्ताजगी तालिम, रिफ्रेसर ट्रेनिङ दिने सबै हामी गरिसकेका छौँ। र विद्यालयमा विद्यार्थीलाई यो जङ्क फुडको अन्त्य गर्नको लागि यो चाउचाउ, चाउमिन, बिस्कुट, ललिपपहरू यस्तो खाँदा विद्यार्थीमा स्वास्थ्यको असर पर्ने हो भन्ने उद्देश्यले हामी टिफिन बक्स ल्याएर अनि त्यसपछि विद्यार्थीलाई 5 कक्षासम्मको विद्यार्थीलाई टिफिन बक्स हामी दिने र अभिभावकहरूलाई घरबाटै खाजा बनाएर लैजानुस्, पठाइदिनुहोस् भनेर अनुरोध गर्ने। स्वास्थ्य कर्मीहरू पनि लगाएर अनि त्यसपछि विद्यार्थीलाई, अभिभावकलाई स्वास्थ्य सम्बन्धी शिक्षा दिने भन्ने एउटा कार्यक्रम राखेका छौँ। खानेपानीमा एक धाराको अभियानमा हामी कार्यक्रम सञ्चालन गरिराखेका छौँ र सडकतिर हामी सबै सडकहरू स्तरोन्नति एउटा विस्तार गर्ने भन्ने हामी अभियान स्वरूप सुरु वर्षबाट निर्वाचित भइसकेपछि सडकहरू प्रत्येक वार्डमा 12 महिना गाडी सञ्चालन गर्ने किसिमबाट सडकको स्तरोन्नति गर्ने अभियानमा हामी लागेका छौँ र चिसापानीदेखि वाकी पराचौर खण्ड
जुन ग्रामीण सडक हो त्यसलाई कालोपत्री गर्ने भन्ने हामी माग गरिराखेका थियौँ र प्रदेश सरकारले त्यो सडकलाई कालोपत्री गर्ने भन्ने अनि त्यसो बोलपत्र पनि भइसक्यो र सम्झौता भएर काम सुरु भइसकेको छ र सेदिबिनीदेखि कुसुमासम्मको यो लोकमार्ग कालोपत्री गर्ने भनेर सेदिनीबाट अहिले 7 किलोमिटरको लागि बोलपत्र आह्वान भइसक्यो। अब स्वास्थ्य सम्बन्धी प्रत्येक स्वास्थ्य संस्थामा हामी नेपाल सरकारबाट या हामी स्थानीय तहबाट दिन सक्ने र दिने औषधिहरू हामी पर्याप्त उपलब्ध गराइराखेका छौँ। औषधिलाई नियमितता गरिराखेका छौँ। स्वास्थ्य उपचारमा हरेक हामीसँग उपलब्ध भएको स्वास्थ्य कर्मीहरूलाई हामी नियमन अनुगमन गरेर उनीहरूको सेवामा हामी त्यो चासो लिइराखेका छौँ र उहाँहरू पनि त्यो स्वास्थ्य सम्बन्धी आफूले दिने सेवामा कुनै पनि कमी छैन। बेदी गाउँपालिका पर्यटकीय हिसाबले पनि सम्भावना भएको गाउँपालिका हो। यस गाउँपालिकामा रहेका वाकी सामुदायिक क्याम्पस सहित लक्ष्मी भवन मावि, शालिग्राम मावि, नेपाल तारा मावि, वाकी मावि, जनकल्याण मावि, आम्बारी मावि, चन्द्र मावि लगायतका विद्यालयहरूले विद्यार्थीहरूलाई शिक्षाको ज्योति छर्ने काम गरिराखेको छ। जनविकास आधारभूत विद्यालय, आम्बारी आधारभूत विद्यालय, रानीपानी आधारभूत विद्यालय, जनता आधारभूत विद्यालय लगायतका अन्य विद्यालयहरूमा आईसीटी समेत सञ्चालन भइरहेको छ। यस विद्यालयलाई नमुना बनाउने ओडा कार्यालयले योजना अगाडि सारेको छ। अब जस्तै शिक्षातर्फमा शिक्षाको यो अहिले एउटा ईसीडी कक्षा चलाइएको छ इङ्ग्लिस मिडियमको र अहिले एउटा हाम्रो रानीपानीमा दिवा खाजा पनि एउटा जनतामा सञ्चालन गरेको छ। अनि यो कृषिको बारेमा कृषिमा अब एक घर एक टनल दिएछ, पोखरी पनि दिएछ। ब्राह्मणको बाहुल्यता रहेको बिहादी गाउँपालिकामा क्षेत्री, मगर, नेवार, गुरुङ, कुमाल जातिका मानिसहरू बसोबास गर्दछन् भने दलित समुदायका मानिसहरू पनि बसोबास गर्दछन्। उनीहरूका छुट्टा छुट्टै रहन सहन, रीतिरिवाज, चालचलन रहेको पाइन्छ। यस ठाउँको कौडा, सालैजो, झ्याउरे, रत्यौली, भजन, पञ्चे बाजा जस्ता संस्कृति असाध्यै मनमोहक छन्। बिहादी गाउँपालिकाले बाल बालिकाहरूको हक अधिकारका लागि तथा महिला सशक्तिकरणका लागि नयाँ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। बाल बालिकाको अधिकारको लागि र महिला अधिकारको लागि हाम्रो गाउँपालिकाले एउटा दीर्घकालीन सोच लिएको छ र सबभन्दा ठुलो कुरा त जबसम्म महिलाहरू सचेत हुँदैन, महिलाहरू सशक्ति हुँदैन, तबसम्म हाम्रो घर परिवार पनि एउटा राम्रो परिवार बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि आज बिहादी गाउँपालिकाले पनि हाम्रा सबै वार्डका महिलाहरूलाई एउटा सशक्तिकरणको लागि, एउटा सचेतको लागि एउटा अभियान लिएको छ। यस ठाउँको सेतीबेडी बजारसँगै वाकी भन्ज्याङ, पोखरी चौर, खहरे खोला, खोर पोखरा लगायतका क्षेत्रमा बजारीकरण समेत बढ्दै गएको छ। सडक, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य क्षेत्रमा यो गाउँपालिका सम्पन्नशाली हुँदैछ। बिहादी गाउँपालिकाको 32% क्षेत्र वन जंगलले ढाकेको छ। काली गण्डकी नदीमा र्याफ्टिङ समेत सञ्चालन हुँदै आएको यो गाउँपालिकाको मुख्य आय स्रोत पर्यटनलाई लिन सकिन्छ। बिहादी गाउँपालिकाको वडा नम्बर 6 मा रहेको विश्वकै ठूलो शिला शालिग्राम प्रसिद्ध पर्यटकीय स्थल हो। नेपाल सरकारले घोषणा गरेको 100 पर्यटकीय स्थलभित्र पर्ने हजारौं वर्ष पुरानो शालिग्राम नेपाली भक्तजनहरूको आस्थाको धरोहर समेत हो। वैष्णवहरू र सनातनीहरूले शालिग्रामलाई साक्षात विष्णुको अवतारका रूपमा लिन्छन्। यहाँ पूजा आजा गर्दै
शिलालाई दाहिने परिक्रमा गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। पर्वतबाट आएको सेती खोला र मुक्तिनाथबाट आएको काली गण्डकी नदीको संगम स्थल भएकाले शिला शालिग्राम भएको ठाउँलाई सेतीबेडी भन्ने गरिन्छ। वैशाख र माघे संक्रान्ति तथा ठूली एकादशीमा बृहत मेला लाग्ने तथा दिनहुँ पूजा आजा चल्ने यस ठाउँमा बाह्य र आन्तरिक पर्यटकको घुइँचो नै लाग्ने गर्दछ। यस स्थानमा देशको ठूलो काली गण्डकी जलविद्युत आयोजनाका क्रममा बनेको तालमा सञ्चालित स्टिम्बरहरू चढेर आउजाउ गर्न पनि सकिन्छ। स्टिम्बर चढ्दै तालमा रमाउँदै गर्न पाइने हुँदा यहाँ पर्यटकहरू आइरहने गर्दछन्। ओडा नम्बर 5 उराममा रहेको बिहादी गाउँपालिकाको शिरमा अवस्थित लुरिङकोट यस क्षेत्रकै प्रसिद्ध एवं महत्वपूर्ण धार्मिक स्थल हो। नेपालको एकीकरण पूर्व पश्चिम 4 नम्बर पैयुँ राज्य थियो। पैयुँ राज्यको अध्ययन स्थल लुङरिङ राज्य सञ्चालनमा थियो। उक्त राज्यको अध्ययन स्थल क्षेत्र बिहादी गाउँपालिका नै हो। आफ्नै किसिम र हैसियतबाट राज्य सञ्चालन गर्दै यी पैयुँ र लुङरिङ राज्य अघि बढ्दै गए, आफूहरू शक्तिशाली बन्दै गए। नेपालबाट पश्चिम एकीकरणको बेलामा पैयुँ लुङरिङ आक्रमणका लागि बहादुर शाहको नेतृत्वमा तत्कालीन नेपाल काठमाडौँबाट सेना आए, तर यी दुई राज्य मिलेर नेपालको फौजलाई परास्त गरी फर्काए। यिनीहरू अति शक्तिशाली भएकाले नेपालका राजाले आफ्नो फौज बढाएर दोस्रो पटक आक्रमण गर्ने योजना बनाएछन्। सशक्त रूपमा आक्रमण गर्न आएछन् र पैयुँ र लुङरिङ राज्य आक्रमण गरी विजय प्राप्त गरेको इतिहास पाइन्छ। उक्त स्थानको लुङरिङकोट दरबार आज पनि मन्दिरको रूपमा कायम छ। त्यहाँ त्यसबेला सेनाहरूले तालिम गर्ने स्थानदेखि प्रयोग गर्ने हात हतियारहरू आज पनि पूजा गरेर राखिएको छ। यस ठाउँमा पूजा आजा गर्नाले शक्तिको विजय हुने तथा मनोकांक्षा पूरा हुने जनश्रुति रहेको छ। बिहादी गाउँपालिकाका नागरिकहरूको प्रमुख धार्मिक आस्थाको धरोहर मानिने यस कोटमा बडा दशैं र चैते दशैंमा विशेष पूजा आजा हुने गर्दछ। यस कोटमा मनले आँटे ताकेको पूरा हुने विश्वासका साथ बोका, कुखुरा, कुबिन्ना, राँगोहरूको बलि दिने चलन समेत रहेको छ। करिब 2100 मिटर उचाइमा रहेको देउराली मन्दिरको महत्व बेग्लै रहेको छ। देउराली मन्दिरभित्र रहेको प्राकृतिक रूपमा कुदिएको मेलढुङ्गा साँच्चीकै महत्वपूर्ण मानिन्छ। यस स्थानमा गाई र भैँसीको दूध धार दिने तथा बाख्राका पाठो र पाठीको बलि दिने प्रचलन छ। यस स्थानमा दूध धार दिएमा गोठमा गाई वस्तुहरू फस्टाउने तथा बिरामी नहुने विश्वास छ। यही विश्वासका साथ वर्षको एक पटक अनिवार्य दूध धार दिने तथा बोकाको बलि दिने यस स्थानमा दशैंको समय र मंसिरको पूर्णिमामा पूजा आजा गर्ने गरिएको छ। यहाँबाट बिहादी गाउँपालिकाको प्राय सबै जसो ठाउँहरू देख्न सकिन्छ भने विभिन्न हिम श्रृङ्खलाहरूको समेत अवलोकन गर्न सकिन्छ। विकासका योजनाहरू जुन हामीले सरसल्लाह गरेर आफ्ना जनप्रतिनिधि सहित र समाजमा रहेका अग्रजहरूलाई लिएर हामीले कसरी योजनाहरू हाम्रो उराम पोखरामा वार्ड नम्बर 5 बिहादीको वार्ड नम्बर 5 मा कसरी अगाडि लैजाँदा सम्पूर्ण जनतालाई प्रभाव गर्ने किसिमका योजनाहरू हामीले त्यसरी अगाडि बढाइरहेका छौँ। हाम्रो पर्यटनमा हाम्रो एउटा छ खोर पोखरादेखि हुँदै हाम्रो लुरिङकोट एउटा पुरानो पर्यटकी त्यहाँ छ के अरे राजाहरूको पालामा पैयुँकोटीहरू राजाको पालामा रहेको पैयुँकोट के अरे लुरिङकोट छ र प्याराग्लाइडिङको भर्खरै हाम्रो पनि प्याराग्लाइडिङको निम्ति हामीले सर्वेक्षण गरिएको छ। एकदम राम्रो त्यहाँ ठुलो चौरबन्दी छ, त्यहाँ हामीले प्याराग्लाइडिङ एकदम सम्भावना देखेका छौँ। बिहादी गाउँपालिकाको पूर्वतर्फ अत्यन्तै प्रख्यात मानिने एक शिवपुरी धाम छ। यहाँका कलात्मक शिवजी गुफा र त्यहाँ भित्रका प्राचीन बौद्धिक संस्कृति झल्काउने मनमोहक दृश्यहरूले जो कोहीलाई पनि आकर्षण गर्दछ। यहाँ प्राकृतिक रूपमा कुदिएका 18 लाख शिवलिङ्ग, ब्रह्मा, विष्णु, महेश्वर, गणेश लगायतका भगवानका आकृतिहरू देख्न पाइन्छ। यसका साथै देब्रे दाहिने शंख, घण्ट, डमरू, मादल लगायतका वाद्य वादनका सामग्रीहरू समेत छन्। यसलाई मजाले ताल मिलाएर बजाउन सकिन्छ।
2 गुफा सहित जलकुण्ड, झरना र 3 खोला रहेको यस स्थानले समग्र नेपालको पर्यटनको महत्त्व दर्शाएको छ। आफूले लगाएको बालीनाली सखा पार्ने गरेको दुम्सी धपाउने क्रममा स्थानीय बासिन्दाहरूले शिवपुरी धाम पत्ता लगाएको बताउनुहुन्छ मन्दिरका पुजारी ज्ञान प्रसाद काफ्ले। आलु लगायो घरमा त यहाँ आलु नलगा भाउ, यहाँ दुम्सी लाउँछ भन्दाखेरि बुवा म मेरो छाया परेपछि दुम्सी लाउँदैन भने भर्खरको युवा थियो। अनि लतन ला भने उसले ला गर्यो। अनि त्यहाँ आलु बढेपछि अनि त्यहाँ कोणबाट चाहिँ दुम्सी आएर उखाइदियो उसकै घरमा। कुनै युवाले के भन्छ भने दुम्सी यो भित्र छ, अब हामी यहाँभित्र जानुपर्छ भन्दा साँझ पर्यो। साँझ पर्दा अब चाहिँ 5 जना उस्ता केटा छन्, कसरी जाने त नि भित्र भन्दा एउटाले उतापट्टिबाट चाहिँ लाठी काटेछ, काटेर यहाँ माथिबाट यहाँबाट तल चाहिँ लाठी काटेर यहाँ अल्झिएछ, धेरै तल गुफा रहन्छ भन्ने पत्ता लाग्यो। अनि त्यहाँबाट अब चाहिँ ती 5 जना मध्ये अब को जाने त भित्र पहिला भित्र चाहिँ अब चाहिँ बाटा टाटा त हुन्छ नि कोही एउटा सानो चाहिँ युवाले के गर्छ म जाने भन्दा एउटा युवा विश्वकर्मा जाति युवा भित्र गयो। भित्रमा उसलाई झराल दिए बिचरा तल अनि उत्तरमुख भयो। भित्र चाहिँ झिलिमिलीको बत्ती र चाहिँ एकदम चुनाले पोते जस्तो भित्र मन्दिर थियो। उसले झिलझिल देखेर गुफाले आकर्षण गर्यो। तृष्ण हावापानी पाइने यस स्थानमा प्रकृतिसँग मजाले रमाउँदै अलौकिक आनन्द प्राप्त गर्न सकिन्छ। यस स्थानमा सहज रूपमा पुग्न निर्माण गरिएको पैदल मार्गमा पुग्न साथ 20 भन्दा बढी थरीका चराचुरुङ्गीहरूले स्वागत गर्दछन्। 300 सिडी चढेपछि शिवपुरी धाम पुगिन्छ। यहाँका सिडी चढ्दा यहाँ आउने पर्यटकहरूले आनन्द मान्ने गरेका छन्। विभिन्न आकृति र प्रकृति रहेको यस ठाउँमा दैनिक रूपमा पूजा आजा समेत हुने गर्दछ। वडा नम्बर 1 बाछामा 7 शक्तिपीठ बच्छेश्वर देवता छन्। यस स्थानमा बच्छेश्वर देवता, दुर्गा देवी मन्दिर, कोटघर, नायब साहेबको थान, भूमे थान, चण्डी थान र राकस गरी 7 वटा शक्तिपीठ रहेको पाइन्छ। 7 शक्तिपीठ मध्ये बच्छेश्वर देवता सबैभन्दा शक्तिशाली मानिन्छन्। यी आफै उत्पन्न भएका सालिसिला हुन्। यो सँगै स्थानीयवासीले पैयुकोटबाट 6 देवता ल्याई 1770 सालदेखि 7 शक्तिपीठको रूपमा पूजा अर्चना गर्न थालेको इतिहास छ। यस स्थानमा बडा दशैं र चैते दशैंको समयमा पूजा हुन्छ भने बच्छेश्वरमा चण्डी पूर्णिमा तथा विशेष समयमा पूजा गर्ने गरिएको छ। आफूलाई दुःख पर्दा यिनै बच्छेश्वरको भाकल गरे वा यी देवतालाई सम्झिए आफ्नो दुःख हट्छ भन्ने स्थानीय बासिन्दाहरूको भनाइ छ। आँटे ताकेको पूरा हुने जनविश्वासले यहाँ पूजा गर्न पर्वत सहित बागलुङ, स्याङ्जा लगायतका जिल्लाबाट मानिसहरू आउने गर्दछन्। बच्छेश्वर पुग्न ट्रेकिङ रुट समेत निर्माण गरिएको छ। हजुर, यहाँको यो सम्भावना भनेको कृषि र पर्यटन नै हो। अब पर्यटन विकासको लागि अहिले पनि के छ भन्दाखेरि अब पैदल मार्गहरू बनाउने, तीर्थस्थल बसेश्वर तीर्थस्थल परिसरमा चाहिँ विभिन्न निर्माण कार्यहरू भइरहेका छन्, जसले निकट भविष्यमा चाहिँ के छ भन्दाखेरि पर्यटकहरूलाई पनि आकर्षण गर्ने सम्भावना धेरै बढेर गएको छ। अहिले नै भन्ने हो भने पनि गत वर्षभन्दा पनि मान्छेहरू यही गाउँबाट गइरहेका मान्छेहरू पनि वर्षको 1-2 चोटि चाहिँ यहाँ आएर त्यसको चाहिँ के त भन्दाखेरि अवलोकन गर्ने, त्यो बक्सेश्वर मन्दिरमा चाहिँ जाने यो प्रक्रिया चाहिँ बढ्दो छ। गाउँपालिकाको सबैभन्दा उचाइमा रहेको गोर्ल्याङ धाम मनमोहक छ। 100 भन्दा बढी थरीका जडीबुटी, 50 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, जंगली जीव जन्तु पाइने यो क्षेत्रबाट बिहादी गाउँपालिकाको पुरै भाग देख्न सकिन्छ भने बागलुङ, गुल्मी, स्याङ्जा, पाल्पा जिल्ला सहित भारतको केही भाग समेत देख्न सकिन्छ। 2200 भन्दा बढी उचाइमा रहेको यस स्थानलाई भ्यू पोइन्टको रूपमा विकास गर्दै ओपन जू बनाउन सकिने प्रचुर सम्भावना छ। वडा नम्बर 2 बर्राचौरमा रहेको हजारौं वर्ष पुरानो शीतल गुफा पर्यटकीय महत्व बोकेको गुफा हो। 500 मिटर फैलिएको यस गुफाभित्र 1000 भन्दा बढी मानिसहरू बस्न मिल्छ। शिवरात्रिमा विशेष मेला लाग्ने यस गुफाभित्र प्राकृतिक रूपमा कुदिएका शिवाकृति, देवाकृति, विभिन्न जीव जन्तु तथा विभिन्न सांस्कृतिक बाजा गाजाको संगीत सुन्न सकिन्छ।
हाम्रोमा सबभन्दा पहिला त यो पूर्ण सरसफाइ घोषणा पनि गरिसक्यौँ र अब बाल मैत्री घोषणा हुँदैछ। विकास निर्माणका काम भन्ने हो भने अब हाम्रा मोटर बाटाहरू मैले त अहिले साँच्चै अभियानका रूपमा एक घरलाई जसलाई बाटो चाहिन्छ त्यसलाई बाटो खनिदिन्छु आउनुहोस् भनेर भनेको छु। किसानहरूलाई हरेक खालका कुराहरू यो बाटासित जोडिँदो रहेछ र सम्पूर्ण जनताहरू अहिले पुरा बाटोमा एकदम सबैलाई सुविधा पुगेको छ। अब एक घर एक धारा खानेपानीको लागि पनि लगभग अब 200 धारा जति बनिसके। हाम्रो अब आउने साल अरू पुरै वार्डलाई एक घर एक धारा बनाउने सोचमा छु। एउटा स्कुल अब बालमैत्री घोषणा भइसक्यो। मेरो फोकस भनेको शिक्षा, खानेपानी र बाटो। अहिलेसम्म बराजौरमा कुनै कुराको त्यस्तो गुनासो छैन। ओडा नम्बर 6 शालिग्रामको शिर हनुमान डाँडामा कालिकाकोट मन्दिर आकर्षक छ। छापामा रहेको यो मन्दिरको धार्मिक महत्त्वलाई पर्यटनसँग जोड्न सकिन्छ। बागलुङ कालिका मन्दिर र 22 राज्यको पालामा स्थापित पैयुकोटको शाखाका रूपमा यस मन्दिरलाई लिने गरिएको छ। बागलुङ र पैयुकोट पुग्न टाढा हुन थालेपछि त्यहाँका देवता यहाँ सारी कालिकाकोटलाई पूजा आजा गरिएको छ। यहाँ चैते दशैं र बडा दशैंमा पूजा हुने गर्दछ। रमाइलो डाँडाको टुप्पोमा रहेको यो मन्दिर आकर्षक त छँदैछ, त्यसको धार्मिक महत्त्व पनि उस्तै रहेको छ। 2 बाघको शालिग समेत रहेको यस मन्दिरमा पूजा गर्नाले मनोकांक्षा पूरा हुने स्थानीयको विश्वास छ। हाम्रो वार्डमा त विकास योजना चाहिँ तीव्र गतिमा चलिरहेको छ। लगभग मोटामोटी हाम्रो चाहिँ 70% काम सिद्धिसकेको छ। अब हामी त सिँचाइ, खानेपानी, अनि सडक, अनि आएर शिक्षा। हामी त अब हाम्रो वार्डमा भएको जुन हाम्रो शिला शालिग्राम, अनि आएर हाम्रो छापा होमस्टे, अनि आएर कालिकाकोट मन्दिर, यसले चाहिँ अब सबै क्षेत्रलाई चाहिँ समेट्ने र पर्यटकलाई भित्राउने एउटा चाहिँ माध्यम हाम्रो कालिकाकोट मन्दिर र होमस्टे शिला शालिग्रामले गर्दा चाहिँ हाम्रो वार्डमा पर्यटक भित्रिने र पर्यटक आउने सम्भावना बढी छ। बिहादी गाउँपालिकामा बत्सेश्वर सामुदायिक होमस्टे, सालडाँडा सामुदायिक होमस्टे, छाप सामुदायिक होमस्टे, शिला शालिग्राम सामुदायिक होमस्टे, गेप्ताङ सामुदायिक होमस्टे सञ्चालनमा आएका छन्। यस स्थानमा अर्गानिक खानाको स्वादिष्ट खाना साथै आरामदायी बासको राम्रो प्रबन्ध छ। यी होमस्टेका संस्कृतिहरूले मन नै आकर्षण गर्दछ। ओडा नम्बर 3 रानीपानीको इमीचौरमा एक विशाल खेल मैदान छ। तीजको समयमा मेला लाग्ने तथा बृहत फुटबल र भलिबल प्रतियोगिता हुने यस स्थानलाई रङ्गशालाको रूपमा विकास गरी खेल पर्यटनसँग जोड्न सकिन्छ। यस स्थानमा रानीले पानी खाएको धारालाई संरक्षण गरेर राखिएको छ। तत्कालीन राजा रानी एक कार्यक्रममा आउँदा रानीले पानी खाएकोले रानी पानी नामाकरण गरिएको हो। रम्भादेवी मन्दिर। रानी पानीमा रहेको खड्गादेवी मन्दिर, वाहकीमा रहेको गौरादेवी मन्दिरको विशेष धार्मिक महत्व छ। यी मन्दिरहरूमा मागेको वर पूरा हुन्छ भन्ने जनविश्वास पाइन्छ। यस क्षेत्रका मानिसहरू बडा दशैं, चैते दशैंमा यी देवीका मन्दिरहरूमा विशेष पूजा आजा गर्न यसै स्थानमा मानिसहरू भेला हुन्छन्। यहाँ बाजागाजाका साथ पञ्चवली समेत दिने गरिन्छ। सांस्कृतिक रूपमा महत्त्वपूर्ण गाउँपालिकामा शिक्षा, खानेपानी र कृषितर्फ पनि गाउँ कार्यपालिकाले ध्यान पुर्याएको छ। सम्पूर्ण कामहरू जसरी चाहिँ पालिकाबाटै गरियो, समुच्च बिहारी पालिकालाई नै गर्ने किसिमले चाहिँ बजेटहरू विनियोजन गरियो, त्यही अनुसार चाहिँ कामहरू भइराखेको छ। यसमा अघिल्लो सालभन्दा केही न केही इम्प्रुभ अहिले सामुदायिक विद्यालयमा इम्प्रुभ भइराखेको अवस्था छ। कृषिमा हामीले तालिमहरू गरिराखेका छौँ, गरायौँ र खास गरेर नगदे बालीमा बढी चाहिँ प्रोत्साहन गरेको अवस्था हो। केही कृषकहरू यसबाट चाहिँ प्रत्यक्ष लाभ लिइसक्नु भएको छ। यो आर्थिक वर्षमै लाभ चाहिँ उहाँहरूले लिइसक्नु भयो। बराहचौरमा रहेको शिव मन्दिर, रानी पानीको गुफा दरबारमा रहेको शिव मन्दिर र वाहकीमा रहेको शिव मन्दिरहरूमा भगवान शिवको आराधना भजन कीर्तन गरी जागराम बस्ने गरिन्छ। बिहादी गाउँपालिकाको रानीपानीमा रहेको रेडियो सत्यवाणीले यहाँका नागरिकहरूलाई सुसूचित गराइरहेको छ।
स्याङ्जाको वालिङ हुँदै पैयुँ हुवास बजारबाट 12 किलोमिटरको दूरीमा रहेको बिहादी गाउँपालिका पुग्ने सडक कालो पत्रेको चरणमा छ। यस गाउँपालिका कुस्मा बजारबाट 32 किलोमिटरको दूरीमा छ। बहुचर्चित उत्तर दक्षिण जोड्ने काली गण्डकी करिडोर यही गाउँपालिकामा पर्दछ। भारतलाई चीनसम्म जोड्ने यो लोकमार्ग बिहादीको विकासको मेरुदण्डको रूपमा लिइएको छ। यातायात सहजताको अलावा यहाँ सडक विकास सँगसँगै विभिन्न उद्योगहरू स्थापना गर्न सकिन्छ। औद्योगिक सहर बुटवलसँग सीधा सम्पर्क पश्चात गाउँपालिकामा उत्पादित वस्तुको निकासीमा सहजता पुग्छ। कृषि योग्य जमिन रहेको बिहादीको बाछा र उरामलाई सुन्तला पकेट क्षेत्र र बिहादीको पल्लो भागलाई मकै जोन, तल्लो भागलाई धान जोनको रूपमा विकास गरिएको छ। गाउँपालिकाको बर्राचौर र बाछामा रहेको विशाल ढुङ्गा खाने क्षेत्र, काली गण्डकीमा रहेको बालुवालाई प्रशोधन तथा अन्य निर्माण सामग्री उत्पादनको लागि बाछाको समथर पातीचौर क्षेत्रलाई उद्योग क्षेत्र बनाउन सकिन्छ। अब हामीसँग औद्योगिक ग्राम स्थापनाको प्रक्रियामा गएका छौँ। औद्योगिक ग्राम स्थापना भइसके पछाडि जुन कालीगण्डकी कोरिडोरबाट हामीले एकदमै नयाँ कुराहरू वरदान साबित हुन सक्छ कालीगण्डकी कोरिडोर यो बिहादी गाउँपालिकाको लागि। र सँगै अब कालीगण्डकी नदीमा हाम्रो शालिग्राम महत्त्वपूर्ण एउटा विष्णुको अवतार मानिने ढुङ्गा शिला पाइन्छ। त्यसलाई पनि हामीले विशेष रूपमा संरक्षण गरेर त्यसको उत्खनन गरेर खोज गरेर त्यसलाई हामीले नयाँ पर्यटनको रूपमा विकास गर्न सकिन्छ। र कालीगण्डकी नदीमा हामीले नदीजन्य पदार्थ उत्खनन गरेर त्यसको नयाँ बजारलाई हामीले पहिचान गरेर अगाडि बढ्न सक्छौँ। र सँगसँगै हामीसँग वडा नम्बर 1 को बाछामा पातीचौरमा ढुङ्गा खानी रहेको छ। त्यो ढुङ्गा खानीलाई पनि हामीले महत्त्वपूर्ण तरिकाले उपयोग गर्न सक्छौँ, जुन कालीगण्डकी कोरिडोरबाट यहाँबाट बुटोल, पोखरा, कुस्मा, वालिङ पुर्याउनको लागि हामीले अगाडि बढ्न सक्छौँ। भौतिक विकास र समृद्धिका धेरै सम्भावना रहेको प्राकृतिक स्रोत र साधनले भरिपूर्ण बिहादीको स्थानीय स्तरमा उपलब्ध स्रोत र साधनहरूको सदुपयोग गर्न सके गाउँपालिका समृद्ध हुनेमा कुनै शङ्का छैन।